हामीले अगाडिको सेसनमा ओएसआई लेयरको सेसनमा तीनटा लेयर्सहरु डिस्कसन गर्यौं। ती लेयर थिए एप्लिकेसन, प्रेजेन्टेसन र सेसन लेयर। तिनीहरुले एप्लिकेसन हामीले एप्लिकेसन लेयरमा मसिनसँग इन्टरेक्ट गर्यौं र डाटा जेनेरेट गर्यौं। त्यो डाटालाई चंक अफ डाटालाई चाहिँ हामीले कम्प्युटरले बुझ्ने भाषामा जस्तो ईवीडी कोड अथवा आस्की कोडमा प्रेजेन्ट गर्यौं। त्यसपछि फर्दर कम्युनिकेसनको लागि सेसन इस्टाब्लिशको लागि चाहिँ हाम्रो सेसन लेयरमा गयो। अब ती बाहेक अब एक्चुअल ट्रान्समिसन हुनको लागि बाँकी 4 वटा लेयर्सहरु छन्। त्यो 4 वटा लेयर्सहरुलाई हामी व्हाट त्यसको कन्सेप्ट के हो, व्हाई इम्पोर्टेन्स के हो र त्यसको इम्प्लिमेन्टेसन हाउ कसरी हुन्छ भन्ने कन्सेप्ट लिएर अथवा त्यो उद्देश्य राखेर चाहिँ हामी डिस्कस गर्ने छौं। लेट्स डीप डाइभ इन्टु ट्रान्सपोर्ट, नेटवर्क, data link and physical layer in this session. Let's start with transport. Transport layer ले माथिबाट आएको सेसन लेयरमा आइसकेपछि डाटाहरुलाई म्यानेज गर्ने र पठाउनको लागि तयारी गर्ने काम गर्छ। यसका मुख्य कामहरु हुन् सेगमेन्टेसन एन्ड रिएसेम्बली, मल्टिप्लेक्सिङ एन्ड डिमल्टिप्लेक्सिङ, फ्लो कन्ट्रोल एन्ड एरर कन्ट्रोल। अब जाउँ सेगमेन्टेसन र रिएसेम्बलीको बारेमा कुरा गर्न। सो सेगमेन्टेसन एन्ड रिएसेम्बलीले चाहिँ डाटालाई म्यानेजेबल र ट्रान्सपोर्टेबल बनाउँछ। किन डाटा आउँदा त हाम्रो ठुलो आएको थियो, हामी ठुलो डाटालाई के गर्न सक्दैनौं त एकैचोटी ट्रान्समिट गर्न सक्दैनौं। देयर इज अ लिमिटेसन इन द ब्यान्डविड्थ अथवा नेटवर्कको लिमिटेसन हुन्छ, त्यसले गर्दाखेरि हामी म्यानेजेबल बनाउनको लागि चाहिँ सेगमेन्टेसनको काम गर्छौं। सो यसको मतलब यसले आएका ठुलठुला डाटालाई फर एक्जाम्पल 100 MB को डाटा आयो भने सानो बाइट्सहरुमा यसले चेन्ज गर्ने काम गर्छ। कसरी हुन्छ, के हुन्छ, कति टुक्रा गर्छन्, किनभने ओएसआई ले फ्रेमवर्क कन्सेप्चुअल फ्रेमवर्क कतिमा हुन्छ भन्ने कुरा हामी फर्दर टीसीपी/आईपी अथवा नोभेल नेटवर्कको जब डिस्कस गर्छौं डिटेलमा त्यतिखेर चाहिँ हामी के गर्नेछौं यसलाई डिस्कस गर्नेछौं। कत्रा हुन्छन्, के हुन्छ त्यो प्रोटोकलले डिसाइड गर्छ, त्यो स्ट्यान्डर्डले डिसाइड गर्छ त्यो कुराहरु। सो अब डाटा के भयो त टुक्रा टुक्रा भएर डेस्टिनेसनमा पुगिसकेपछि फेरि यसलाई के गर्ने काम गर्छ त रिएसेम्बली गर्ने काम गर्छ। डाटाहरुलाई यसरी आएको डाटाहरुलाई सानो सेगमेन्ट्समा टुक्रा गर्ने भएकोले गर्दा यो लेयरको डाटा अथवा हामी प्रोटोकल डाटा पीडीयू भन्छौं, प्रोटोकल डाटा युनिटलाई हामी सेगमेन्ट्स भन्छौं। अब सेगमेन्टेसन एन्ड रिएसेम्बलीलाई एउटा रियल लाइफ एनालोजीबाट बुझ्न प्रयास गरौँ। तपाईहरुले घरमा अथवा कोठा सर्दा अथवा रुम सर्दाखेरि बेडहरु सार्नु भयो होला। हामीलाई त्यो बेडहरु मैले चाहिँ दुःख पाएको छु। जस्तो बेडमा के हुन्छ त हामीले ठुलो बेड छ, ढोका सानो छ, अब बेडलाई के गर्नु पर्यो, फुकाल्नु पर्यो। फुकालेर के गर्नु पर्यो त हामीलाई अर्को कोठामा लानु पर्यो अथवा घर सर्नु पर्यो। भनेपछि हामी त्यहाँ बेडमा भएका ती काठहरु निकाल्छौं। काठहरु निकालेपछि हामी लान्छौं अर्को ठाउँमा। लगिसकेपछि जोड्न एकदमै गाह्रो हुन्छ। कहिले मैले यताको काठ अर्कोमा राख्छु, अर्कोको काठ अर्कोमा राख्छु र 3-4 चोटी ट्राई गरेपछि पनि एकैचोटी मिल्छ। हामी सबैले बोकेकै होला एक्ज्याक्टली। यसरी नै तपाईको ट्रान्सपोर्ट लेयरमा सेगमेन्टेसन हुन्छ। सेगमेन्टेसन भइसकेपछि के हुन्छ त यसलाई एउटा टर्म छ सिक्वेन्सिङ गर्छ। सोचौं त त्यो बेडलाई यसरी खोलेर लानु भन्दा अगाडि अथवा खोल्नु भन्दा अगाडि मैले के गर्छु त्यसलाई नम्बरिङ गर्छु। 1 2 3 4 भनेर नम्बरिङ गरे। 1 भनेको यो हो, 2 भनेको यो भनेको त्यसलाई हामी के गर्यौं त सिक्वेन्स नम्बर दियौं। अब नम्बर दिएर लगेपछि अर्को ठाउँमा लग्यो भने म के गर्छु त सजिलैसँग एकै सर्टमा म जोड्न सक्छु। भनेको सेगमेन्टेसन भनेको के हो त नेटवर्कमा आएको ठुलो डाटालाई अहिले फर एक्जाम्पल घाटलाई सजिलोसँग ट्रान्सपोर्ट गर्न सकियोस् भन्नको लागि टुक्राउने काम हो र अर्को ठाउँमा गएर फेरि के हुनुपर्छ जोडिनु पर्छ। जस्तो बेड टुक्रा लगेर त काम भएन नि त, त्यो त फेरि मैले के गर्नु पर्यो बेड नै रिकन्स्ट्रक्ट गर्नु पर्यो। त्यो रिकन्स्ट्रक्सन गर्न सजिलो होस् भन्नको लागि हामी के गर्छौं त सिक्वेन्स नम्बरहरु हाल्ने काम गर्छौं। त्यसपछि के हुन्छ त यो अर्को लेयरमा अथवा त्यो चाहिँ अब के हुन्छ डाटा ट्रान्समिसनको लागि मल्टिप्लेक्सिङ एन्ड डिमल्टिप्लेक्सिङ। मल्टिप्लेक्सिङ भनेको विभिन्न स्रोतबाट आएको डाटालाई मिक्स गरेर पठाउनु हो अथवा कुनै पनि कुरा आउँछ भने त्यसलाई मिक्स गरेर पठाउनलाई चाहिँ हामी मल्टिप्लेक्सिङ भन्छौं र त्यसलाई छुट्याउनलाई चाहिँ हामी के भन्छौं त डिमल्टिप्लेक्सिङ भन्छौं। फर एक्जाम्पल मैले कम्प्युटरमा बसेर धेरै मैले एप्लिकेसन चला होला, वेब चला होला, म भिडियो हेरिरहेको छु होला, ती डाटाहरु जाँदाखेरि के हुन्छ त एउटै नेटवर्क अथवा एउटै तारबाट जान्छन् हैन। अब
यत्रो एप्लिकेसनले पठाएको छ, फरक एउटै तारबाट जाँदाखेरि के गर्नु पर्यो, त्यसलाई मिक्स गरेर पठाउनु पर्यो। त्यो मिक्स गरेर पठाउने कामलाई चाहिँ हामी मल्टिप्लेक्सिङ भन्छौँ। र फेरि के हुनु पर्यो त, त्यो मैले भाइबरमा पठाएको छु भने भाइबरमा जानु पर्यो, अर्को इमेलमा पठाएको छु भने इमेलमा जानु पर्यो, फेसबुकमा पठाएको छु भने फेसबुकमा, कहीँ न कहीँ गएर छुट्टिनुपर्छ त्यो र सही ठाउँमा पुग्नुपर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त, डिमल्टिप्लेक्सिङ भन्छौँ। अब जाउँ फ्लो कन्ट्रोल। फ्लो कन्ट्रोल एउटा होस्टबाट अर्को होस्टमा पठाउँदा डाटाको रेटलाई म्यानेज गर्नु हो। जस्तो कुनै मसिन पावरफुल छ, बढी क्यापासिटीको छ, कुनै मसिन के छ त, लो क्यापासिटीको छ। बढी क्यापासिटीकोले लो क्यापासिटीकोलाई डाटा पठाउँदै गयो भने डाटा के हुन्छ त, ओभरफ्लो हुन्छ र त्यसले धान्न सक्दैन, डाटा ड्रप हुन्छ। त्यसले गर्दाखेरि के गर्नुपर्ने हुन्छ, दुईटा मसिनले चाहिँ कम्युनिकेट गर्न भन्दा अगाडि चाहिँ यति डाटामा चाहिँ कम्युनिकेट गर्ने, यो फ्लो रेटमा कम्युनिकेट गर्ने भनेर चाहिँ के गर्नुपर्ने हुन्छ त, डिसाइड गर्नुपर्ने हुन्छ। एउटा इन्ट्रेस्टिङ इक्जाम्पल हेरौँ, एनालोजी हेरौँ। जस्तो मैले मेरो घरमा फङ्सन राखेँ अथवा तपाईँहरूले फङ्सन राख्नुभयो, तपाईँहरू 2 जना हुनुहुन्छ र तपाईँहरूले गेस्ट बोलाउनु पर्यो। अब तपाईँहरूले के गर्नुहुन्छ, 2 जना मात्रै भएकोले गर्दाखेरि तपाईँहरू 100 जना गेस्टलाई म्यानेज गर्न सक्नुहुन्न र बोलाउनुहुन्न। के सोच्नुहुन्छ, 100 जना त हामी म्यानेज गर्न सक्दैनौँ, ल अब हामी के गर्न सक्छौँ, 12 देखि 15 जना म्यानेज गर्न सक्छौँ भनेर अब के गर्नुभयो त, 10 देखि 12 जनालाई मात्रै इन्भाइट गर्नुभयो। त्यो के भयो त, तपाईँको आफ्नो क्यापासिटी अनुसारले चाहिँ तपाईँले कन्ट्रोल गरिरहनु भएको छ, फ्लोलाई कन्ट्रोल गरिरहनु भएको छ। अब यसैमा हेरौँ, तपाईँहरूसँग फ्यामिलीमा 10 जना हुनुहुन्छ भने सबैलाई इन्डिभिजुअली केयर गर्न पाउनु हुनुभयो। त्यसको लागि तपाईँले के गर्नुहोस्, ल 10 जना भयो भने हामी 50 जना क्याटर गर्न सक्छौँ भनेर तपाईँले क्यापासिटी बढाउनुहुन्छ। त्यसपछि के भयो त, तपाईँको आवश्यकता अनुसारले हामीले के गर्यो त, फ्लोलाई कन्ट्रोल गर्यो। यसैलाई नै हामी के भन्छौँ त, फ्लो कन्ट्रोल हुन्छ। हामी जब टिसिपी आइपी हेर्छौँ, त्यहाँनिर फ्लो कन्ट्रोल टिसिपीले कसरी म्यानेज गर्छ त्यसको डिटेलमा हेर्नेछौँ, टेक्निकलिटिजमा जान्नेछौँ। अब अर्को इम्पोर्टेन्ट कन्सेप्ट छ इरर कन्ट्रोल। अब हामीले डाटा त पठायौँ, डाटा पठाइसकेपछि के हुनसक्छ त, टुक्रा टुक्रा पठाइसकेपछि सबै डाटा एकैचोटि नपुग्न सक्छन्, अथवा मैले 4वटा डाटा पठाएको छु टुक्रा भने एउटा टुक्रा के हुनसक्छ त, बिचमा लस हुनसक्छ। अब लस भइसकेपछि अब के गर्ने त भन्दाखेरि इरर भयो, करप्ट भयो, धेरै कारणले करप्ट हुन सक्छन्। भइसकेपछि त्यो डाटा रिसेन्ड गर्ने र इररलाई म्यानेज गर्ने काम चाहिँ केले गर्छ त, यो पनि ट्रान्सपोर्ट लेयरले गर्छ। त्यसले गर्दाखेरि यसले के पनि गर्यो त, फ्लो कन्ट्रोल सँगसँगै इरर कन्ट्रोल पनि गर्छ। यसको लागि उसले के गर्छ, एक्नोलेजमेन्टहरू युज गर्छ, उसले रिट्रान्समिसन युज गर्छ। त्यो कसरी हुन्छन् भन्ने कुरा चाहिँ हामी टिसिपी आइपीमा फर्दर डिस्कस गर्नेछौँ। ल अब डाटा के भयो त, जानको लागि हामीले टुक्रा टुक्रा बनायौँ र यतिकै जान त गाह्रो छ। अब यसलाई कहाँ जाने, के गर्ने, त्यो चिजहरू हाल्नको लागि चाहिँ अब डाटा केमा पठाउँछौँ त, हामीले नेटवर्क लेयरमा पठाउँछौँ। जाउँ नेटवर्क लेयरको बारेमा डिस्कस गर्नु। हामीले माथिबाट आएको डाटा जेनेरेट गर्यौँ, त्यसलाई सानो सानो टुक्रा सेगमेन्टमा डिभाइड गर्यौँ। त्यसपछि यो डाटा केमा जान्छ त, नेटवर्क लेयरमा जान्छ। नेटवर्क लेयरमा गइसकेपछि त्यसमा डेस्टिनेसनमा पठाउनको लागि सर्टेन हेडर्सहरू अथवा फिल्ड्सहरू एड गरिन्छ। त्यो फिल्डहरू एड गरिसकेपछि अब हामी नेटवर्क लेयरको पिडियु अथवा प्रोटोकल डाटा युनिटलाई चाहिँ हामी प्याकेट भन्दछौँ। जसरी ओएसआई लेयर, प्रत्येक ओएसआई लेयरका कामहरू छुट्याइएका छन्, त्यस्तै गरेर नेटवर्क लेयरका पनि कामहरू छुट्याइएका छन् र यसका 2 मुख्य काम छन्। त्यो काम हो लजिकल एड्रेसिङ र बेस्ट पाथ सेलेक्सन। बेस्ट पाथ सेलेक्सनलाई हामी कमन ल्याङ्ग्वेजमा राउटिङ पनि भन्छौँ। यसले कुन चाहिँ मेरो मल्टिपल बाटो मध्ये कुन चाहिँ बाटो भएर जाने, बेस्ट चाहिँ बाटो कुन हो भनेर पत्ता लगाउने काम गर्छ। एज सिम्पल एज द्याट। अब लजिकल एड्रेसिङ के हो त, लजिकल एड्रेसिङ चाहिँ के हो त भन्दाखेरि, फर इक्जाम्पल तपाईँहरूले युज गर्नेमा हामी आइपी एड्रेस भन्छौँ। आइपी एड्रेस के हो त, लजिकल हो। किन लजिकल हो त भन्दाखेरि सधैँ आइपी एड्रेस एउटै हुँदैन। तपाईँ कम्प्युटर, म यहाँ घरको नेटवर्कमा छु, एउटा आइपी एड्रेस पाएको होला, म अफिसमा गएर चलाउँछु अर्को आइपी एड्रेस पाएको होला, त्यो चेन्ज भइरहन्छ। त्यसले गर्दा हामी यसलाई के भन्छौँ त, लजिकल एड्रेस भन्छौँ। र के हुन्छन् त लजिकल एड्रेस, तपाईँले टिसिपी आइपी प्रोटोकल हेर्नुभयो भने आइपी एड्रेस लजिकल एड्रेस हो। नोबेल नेटवर्क चलाइरहनु भएको छ अथवा नोबेलको नेटवर्क चलाइरहनु भएको छ भने आइपीएक्स एड्रेस भन्छ। एप्पल टक चलाइरहनु भएको छ भने एप्पल टक एड्रेस भन्छ। यी प्रोटोकल्सहरू हामी त्यति प्रयोगमा ल्याउँदैनौँ, गर्दैनौँ, किनभने टिसिपी आइपी प्रिडोमिनेटली युज हुन्छ अचेल। सो पहिला प्रयोग हुन्थ्यो। सो लजिकल एड्रेसिङको मुख्य काम चाहिँ के हो त, अथवा नेटवर्क लेयरको मुख्य काम लजिकल एड्रेसिङले के गर्छ त, इन टु इन डेलिभरी गर्ने काम गर्छ। हामी त्यसलाई के पनि भन्छौँ त, होस्ट टु होस्ट डेलिभरी पनि भन्छौँ।
यसले बिचमा कहाँ के भन्नेमा माइने राख्दैन यसले कहाँबाट आयो कहाँ जाने त्यो नै यसको मुख्य उद्देश्य हो अब एउटा रियल लाइफ एनालोजी हेरौँ जस्तो म यहाँ घरमा छु मेरो घरको फर इक्जाम्पल एड्रेस मान्नुस् घर नम्बर छ 100 पोखरामा जाँदैछु म कुनै होटलमा पोखराको होटलको एड्रेस छ 14 स्ट्रिट लेक साइड 390/15 भनेर हामीले एड्रेस गर्यो अब म यदि जानु छ भने म एज अ प्याकेट हो भने मेरो सोर्समा चाहिँ के हालिने भयो त मेरो घर नम्बर हालिने भयो र बानेश्वर भनिने भयो र पोखराको एड्रेस चाहिँ डेस्टिनेसनमा हालिने भयो त्यस्तै गरेर मैले विकिपिडिया ब्राउज गरिरहेको छु भने विकिपिडिया कम्प्युटरमा चलाइरहेको छु भने सोर्समा मेरो कम्प्युटरको आइपी ल्यापटपको आइपी एड्रेस हुने भयो र डेस्टिनेसनमा चाहिँ के हुने भयो त विकिपिडियाको आइपी एड्रेस हुने भयो र यो के हुन्छ त मुभ हुँदै गर्दाखेरि कहीँ जाँदाखेरि मेरो सोर्स र डेस्टिनेसन आइपी एड्रेस चाहिँ के हुँदैनन् त चेन्ज हुँदैनन् कुनै पनि राउटर स्विच फायरवल क्रस गर्दाखेरि यो एड्रेसेसहरू चेन्ज हुँदैन चेन्जको भयो भने म पोखराको यो स्ट्रिट नम्बरमा जाँदैछु मेरो डेस्टिनेसनै चेन्ज भयो त म विराटनगर राखिदियो भने त म विराटनगर पुग्ने भयो नि त त्यसले गर्दाखेरि अब यो हालिसकेपछि अब के हुन्छ त म अगाडि बढ्छु अगाडि बढिसकेपछि मेरो डेस्टिनेसन कन्फर्म छ त्यसले गर्दाखेरि म अगाडि बढेँ जस्तो पोखरा जाँदैछु भने पोखरा जानलाई मैले के गर्नु पर्यो त एयरपोर्टमा जानु पर्यो अनि एयरपोर्टमा गएर म पोखराको प्लेन चढ्छु र त्यहाँबाट जान्छु एड्रेस त मेरो फिक्स छ र यसै अर्कै एक्जाम्पल हेरौँ है त मलाई सल्लाहघारी जानु छ भक्तपुर म यहाँबाट घरबाट बाइक अथवा गाडी लिएर निस्केँ र मलाई के गर्नु पर्यो त बाटो पत्ता लगाउनु पर्यो म कोटेश्वर चोकमा पुगेँ कोटेश्वरमा चोकमा पुगिसकेपछि त्यहाँनिर गइसकेपछि के छ त त्यहाँ बोर्ड छ बोर्डमा के लेखिएको छ एउटा लेखिएको छ भक्तपुर एउटा लेखिएको छ फर इक्जाम्पल एकान्त गुना भनेपछि अब बोर्डले मलाई के देखाइरहेको छ त बाटो देखाइरहेको छ मेरो डेस्टिनेसन के भयो भक्तपुर भनेपछि भक्तपुर देख्ने बित्तिकै म के गर्छु त अगाडि बढ्छु म चोकमा गएर मैले डिसिजन गरेँ त्यो डिसिजन त्यो चोक जहाँ डिसिजन हुन्छ त्यसलाई हामी के भन्छौँ त राउटर भन्छौँ जसरी होर्डिङ बोर्ड राखेर एड्रेस दिइएको छ यहाँ जानु पर्यो यहाँ जानुस् यहाँ जानु पर्यो यहाँ जानुस् यो बाटो जानुस् भनेर जुन भनिएको छ त्यो भन्ने टेबललाई हामी के भन्छौँ त राउटिङ टेबल भन्छौँ अब के भयो त माथिबाट आएको डाटामा हामीले लजिकल एड्रेस हाल्यौँ र के गर्यौँ त त्यसलाई पठाउनको लागि रेडी गर्यौँ र सोर्स र डेस्टिनेसन आइपी एड्रेस हाल्यौँ अथवा एड्रेस हाल्यौँ यो के को काम थियो त नेटवर्क लेयरको काम थियो अब नेटवर्क लेयरबाट डाटा जुन प्याकेट बनिसक्यो त्यो अब केमा जान्छ त डाटा लिङ्क लेयरमा जान्छ डाटा लिङ्कमा गइसकेपछि हामी फेरि त्यसमा के गर्छौँ त हेडर्सहरू हाल्छौँ अथवा सर्टेन फिल्ड्सहरू एड गर्छौँ त्यो फिल्डहरू एड गरिसकेपछि यसलाई के भनिन्छ त फ्रेम भनिन्छ डाटा लेयरमा काम गर्ने डिभाइस स्विचेसहरू हुन् स्विचेसहरूले त्यही फ्रेम हेरेर कहाँ पठाउने भन्ने कुरा चाहिँ डिसिजन गर्छ डाटा लेयरका दुईटा मुख्य काम छन् नोड टु नोड डेलिभरी र फ्रेम बनाउनु र अर्को छ इरर डिटेक्सन एन्ड करेक्सन गर्नु जुन ट्रान्सपोर्ट लेयरमा पनि गरेको थियो र यो दुईटालाई बुझौँ है नोड टु नोड डेलिभरीमा जाउँ नोड अघि हामीले नेटवर्क लेयरमा चाहिँ इन टु इन डेलिभरी भन्यो जसको काम के थियो त सोर्सबाट डेस्टिनेसनमा पुर्याउनु थियो र त्यो सोर्सबाट डेस्टिनेसन पुर्याउनको लागि चाहिँ हामीलाई के हुनुपर्छ त बिचमा धेरै डिभाइसेसहरूबाट क्रस गर्नुपर्ने हुन्छ र त्यो चोक भन्यौँ नि चोक राउटरबाट जानुपर्ने हुन्छ र चोक पुर्याउनको काम चाहिँ कसले गर्छ त डाटा लिङ्क त्यही भएर हामी यसलाई के पनि भन्छौँ त नोड टु नोड डेलिभरी पनि भन्छौँ अघिकै पोखराको इक्जाम्पल हेरौँ मैले सोर्समा मेरो घरको एड्रेस राखेँ डेस्टिनेसनमा पोखराको होटलको एड्रेस राखेँ अब मलाई प्लेनमा जानु छ म घरबाट निस्किन्छु र मलाई कहाँ जानु छ त फर्स्ट त्यहाँ पुग्नको लागि त मलाई एयरपोर्ट पुग्नु पर्यो प्लेनबाट गइरहेको छु भने प्लेनसम्म पुर्याउने काम चाहिँ कसले गर्छ त नोड टु नोड डेलिभरी गराउने काम चाहिँ फ्रेमले गर्छ म यहाँबाट के गरेँ त पठाउ लिएर बाइकमा चढेर एयरपोर्टसम्म त्यो राख्दाखेरि मेरो के हुन्छ त सोर्समा मेरो घरको फिजिकल एड्रेस राख्छ डेस्टिनेसनमा एयरपोर्टको एड्रेस राख्छ इन द नेम अफ म्याक एड्रेस फिजिकल एड्रेस हालेर चाहिँ उसले के गर्यो त एयरपोर्टसम्म पठाइसकेपछि म के गर्छु त अब त्यहाँ पुगिसकेपछि मेरो सोर्स त फिक्स छ यहाँबाट पोखराको होटल नम्बर सर्टेन होटल नम्बर छ त्यहाँ जानु छ मलाई भनेपछि त्यहाँ पुगिसकेपछि म बाइक त लिँदिनँ भनेपछि म पठाउलाई के गर्छु ड्रप गर्छु फ्रेमलाई ड्रप गर्छु र अब के गर्छु त प्लेनको लागि तयारी गर्छु अब त्यहाँ गइसकेपछि फेरि यो के हुन्छ त नयाँ फ्रेम क्रिएट हुन्छ त्यो फ्रेममा सोर्स के राखिन्छ त भन्दाखेरि एयरपोर्टको काठमाडौँ टिआइएको एड्रेस र डेस्टिनेसनमा
पोखराको एड्रेस राखिन्छ, अगेन फिजिकल एड्रेस राखियो। त्यसपछि म के गर्छु त फेरि एयरपोर्ट पुगेँ, फ्लाइट मेरो टाइममा आयो, पोखरामा ल्यान्ड गरिसकेपछि मलाई होटल जानु छ, प्लेन त होटलसम्म जाँदैन, मैले के गर्छु त फेरि त्यो फ्रेमलाई ड्रप गर्छु, त्यो प्लेनलाई ड्रप गर्छु र म नयाँ फ्रेम क्रिएट गर्छु, नयाँ टेक्नोलोजीमा मुभ हुन्छु, द्याट इज बस अथवा म केमा जाने भएँ त ट्याक्सीमा जाने भएँ। भनेपछि के भयो त हामीले सोर्सदेखि डेस्टिनेसन पुग्दासम्म धेरै डिभाइसहरू धेरै टेक्नोलोजीहरू चेन्ज गर्यौँ। एउटा ठाउँबाट एउटा टेक्नोलोजीबाट अर्कोसम्म जुन चेन्ज भइरहेछ, नोड टु नोड डेलिभरी भइरहेछ, त्यो काम चाहिँ डाटा लिङ्क लेयरको। त्यो सँगसँगै डाटा लिङ्क लेयरले लेयर 2 मा फ्रेममा इरर डिटेक्सन र चेकिङको करेक्सनको काम पनि गर्छ। त्यसको लागि चाहिँ यसले फ्रेम चेक सिक्वेन्स, साइक्लिक रिडन्डेन्सी चेक जस्ता प्रोटोकलहरू फङ्सन्सहरूको प्रयोग गर्छ। यसै के भयो त यसका मुख्य काम? फ्रेमिङ गर्नु, फिजिकल एड्रेस हाल्नु र नोड टु नोड डेलिभरी गराउनु अलङ विथ इरर डिटेक्सन एन्ड करेक्सन। अब डाटा फ्रेम बनिसक्यो, कहाँ जाने थाहा भयो, नोड के हो, डेस्टिनेसन कहाँ हो, सबै थाहा भइसकेपछि अब एक्चुअल ट्रान्समिसन हुनुपर्ने हुन्छ र फ्रेम अब केमा जान्छ त फिजिकल लेयरमा पुग्छ। फिजिकल लेयरमा भइसकेपछि चाहिँ डिपेन्डिङ अपन द टेक्नोलोजी हामीले वायरलेस युज गर्छौँ कि फाइबर युज गर्छौँ कि अथवा हामीले इलेक्ट्रिकल क्याट6 केबल युज गर्छौँ, त्यसको आधारमा आएका फ्रेमहरू 01 को स्ट्रक्चरमा आइदर रेडियो फ्रिक्वेन्सी अथवा रेडियो वेभ्समा कन्भर्ट हुन्छन्, अथवा फाइबर हो भने लाइटमा कन्भर्ट हुन्छन्, अथवा इलेक्ट्रिकल हो भने इलेक्ट्रिकल पल्सेसमा कन्भर्ट हुन्छ। र अब इन्टायर ओएसआई लेयरलाई एकचोटि रिकल गरौँ। हामीले एप्लिकेसन लेयरमा विथ द हेल्प अफ एप्लिकेसन जहाँ हामीले इन्टरेक्ट गर्थ्यौँ, त्यसको मद्दतबाट हामीले भोइस, भिडियो, डाटाहरू, मल्टिपल डाटाहरू चाहिँ हामीले के गर्यौँ, जेनेरेट गर्यौँ। त्यसपछि त्यो डाटालाई ट्रान्समिसन गर्नको लागि प्रेजेन्टेसन लेयरमा पठाइयो, जहाँ चाहिँ डाटा के गरियो त हामीले ट्रान्सलेट गरियो र प्लस कम्प्रेसन गरियो र प्लस के गरियो त इन्क्रिप्सन एन्ड डिक्रिप्सन प्रोभाइड गरियो। त्यसपछि त्यो डाटा केमा गयो त हाम्रो सेसन लेयरमा गरियो। सेसन लेयरको काम चाहिँ के भयो त सेसनलाई इस्टाब्लिस गर्नु, म्यानेज गर्नु र टर्मिनेट गर्नु। त्यसपछि त्यो डाटा के गर्नु पर्यो त ट्रान्समिसनको लागि रेडी गर्नु पर्यो, किनभने डाटा ठुलो छ। अब यसलाई के गर्नुपर्ने हुन्छ त हामीले टुक्रा गर्नुपर्ने हुन्छ। त्यो टुक्रा गर्ने कामलाई चाहिँ हामीले के भन्यौँ त सेगमेन्टेसन भन्यौँ र त्यो टुक्रालाई हामीले के भन्यौँ त सेगमेन्ट भन्यौँ। अब त्यो सेगमेन्ट पठाइयो, पठाइसकेपछि के हुनुपर्छ त अलङ विथ द सेगमेन्टेसन त्यो रिएसेम्बली हुनुपर्छ। र यसमा हामीले मल्टिप्लेक्सिङ र डिमल्टिप्लेक्सिङको पनि कुरा गर्यौँ। त्यसपछि त्यो जुन पिडियु छ, जुन सेगमेन्ट छ, प्रोटोकल डाटा युनिट छ, त्यो नेटवर्क लेयरमा गयो। नेटवर्क लेयरमा हामीले के गर्यौँ त त्यो माथि हेडर्सहरू थप्यो, थपेपछि त्यसलाई के भनियो त प्याकेट भनियो। र प्याकेट भनियो र नेटवर्क लेयरको काम के गरियो त भन्दा मुख्य दुईटा काम गरियो। एउटा थियो हाम्रो इन टु इन डेलिभरी, सोर्स टु डेस्टिनेसन डेलिभरी, जहाँ हामीले पोखराको इक्जाम्पल लिएर हेऱ्यौँ, र अर्को थियो पाथ सिलेक्सन, बेस्ट पाथ सिलेक्सन, जसलाई हामीले के भन्यौँ त राउटिङ गर्यौँ। यो लेयरमा चाहिँ जस्तो राउटर जस्ता डिभाइसेसहरू चाहिँ पर्दछन्। त्यसपछि डाटा के भयो त हाम्रो अर्को लेयरमा गयो। अर्को लेयरमा गइसकेपछि हामीले के गर्यौँ त्यसमा फेरि सर्टेन हामीले हेडर्सहरू हाल्यौँ। फर इक्जाम्पल फिजिकल एड्रेसेस हाल्यौँ। फिजिकल एड्रेसेसलाई हामीले जनरल रूपमा हामीले म्याक एड्रेस पनि भन्छौँ होइन। त्यो हालिसकेपछि के भयो त यो नोड टु नोड डेलिभरीको लागि रेडी भयो। यसको काम के भयो त नोड टु नोड डेलिभरी गर्नु, र यसको पिडियुलाई हामीले फ्रेम भन्यौँ। र यसमा अरू दुईटा काम पनि भए, इरर चेकिङ र इरर करेक्सन। त्यसपछि यो डाटा केमा गयो त फिजिकल लेयरमा गयो, जहाँनिर यो आएको फ्रेमलाई 01 मा कन्भर्ट गरियो र एकोर्डिङ टु द ट्रान्समिसन मिडिया यसलाई चाहिँ आइदर इलेक्ट्रिकल सिग्नल, लाइट पल्सेस अथवा रेडियो फ्रिक्वेन्सीमा हामीले ट्रान्समिट गर्यो। र उता पुगिसकेपछि ठ्याक्कै रिभर्स डिरेक्सनमा पल्सेस लिएर के हुन्छ त एप्लिकेसनलाई हामीले हेर्ने डाटामा के हुन्छ यो रेडी हुन्छ।